दसुरालीले केही दिएन भन्दाखेरि तपाईँको लगभग त्यो 20 तोला सुन अनि गएर त्यो बेला थियो अनि स्वयम्भूमा आए एक 4 कोठा घर किनिदिएको थियो त्यो चाहिँ पछि लोनमा किनेको थियो तिर्न नसकेर ब्याङ्कले तान्यो होइन अनि सुन पनि अब त्यो लकडाउन यताउता सबै कुरा भएर अनि बेचेर खाएर अहिले 2-3 तोलामा आइपुगेको छ अब सहराले त्यहाँ सम्पत्ति अनि सबै कुरा अब सहराले 8-9 रु पनि 8-9 जग्गा यहाँ ककनीमा छ अहिले बेच्यो नि 15 करोड यहाँको 3 घर अहिले बेच्यो नि 10 करोड अहिले इन्कम ट्याक्सले फेरि थापा मार्न नपर नि त ट्याक्स यस्तो हो सर अब ट्याक्स मेरो नाममा एउटा चस्मा र एउटा एटिएमको एउटा मोबाइल छ अरू त सब मैले आफन्तको नाममा राख्छु म कहाँ लाटो छु त नेपालको नेताहरू जस्तै तपाईँ पनि बाटो हुनुहुन्छ होइन मैले यस्तो हुन्छ अब यस्तो हुन्छ अब लगभग मेरो 20 करोडको नेटवर्क हो हेर्नु भनेर सबैलाई बाँडे हिँड्ने कुरा नै आएन अब हेर्नु मेरो त्यहाँ जार भनौँदोले नाम नखुलौँ होइन ऊ त्यहीँ ऊ पनि बाहिर बस्दो रहेछ त्यसलाई चाहिँ मैले त्यहाँ तल सिज गरिन्छु भनेर मैले चाहिँ पुरा मान्छे लगाएपछि अनि उसको बुढी यता नयाँ बजारमा बस्ने छ अनि उसको बुढीलाई चाहिँ मैले किनेन अब मेरो बुढी लाने हो तेरो बुढी चाहिँ अब मैले लिनु पऱ्यो भनेको नयाँ बजार 3 घर मिल्यो अब अलि के भयो कुरो भने तेरो बुढी तैसे राख मेरो बुढी मैसे राख्ने भनिदियो मेरो बुढीको 3 घर यहाँको स्वयम्भूमा त्यो मेरो गर्लफ्रेन्डको त्यो उहाँ नयाँ बजार 3 घर रहेछ अनि हाम्रो के समझदारी भने घरबार नबेगारौँ टाइम टाइममा भेट्ने चिया कफी गरौँ होइन यसो च्याटिङ नै गरौँ अब दिवस नगरौँ भनेर अहिले समझदारीमा कुरा नेपाली समाजमा अलिकति नपच्ला कि यस्तो कुराहरू होइन मिले पछि सर पच्छ त पछि उसको 2 छोरी रहेछ मेरो 2 छोरा तर हामीले त्यो सम्बन्ध नबिगार्नलाई अब उसको छोरीहरू चाहिँ मेरो छोराहरूलाई बिहाएर दिने कि कुरा भएको छ त्यहाँदेखि अलरेडी म्यारिड 2 बज्छ पटाउने काम चाहिँ नगरौँ भन्छ आज बुढी हुनुहुन्छ फेरि जस्तै तपाईँ यहाँ सुन्नु है त जस्तै तपाईँले धेरै केटी खेलाएर हिँडेर तपाईँको चाहिँ डिभोर्स हुन लागेको रे भन्ने सुनेछौँ होला यो खास कति साँचो यो कुरा मेरो एक्चुली पहिला त डिभोर्स हुन लागेको तर मेरो महँगो डिभोर्स भएको थियो कि उहाँले त के भन्नुभएको थियो उहाँ 7-7 तोला सुनिदिनुपर्ने गाडीहरू सबै दिनुपर्ने स्कुटर दिनुपर्ने घर 2 घर उनीहरूमा पास गर्ने भनेपछि मैले के सोचेँ भने मैले आफूले कमाउँ नानी अर्काको छोराको सम्पत्ति देखेर आएर 2 दिन आएर 2 बच्चा पाउँदैमा अर्काको सम्पत्तिमा तिमीले आहा नलाऊ भनेर मैले 2010 चाहिँ बाहिर गएँ 21-11 वर्षपछि आएपछि डिभोर्सको कुराहरू सकियो अहिले त घरबार राम्रै छ होइन उहाँको नाम भनेको छैन मैले उहाँ मेरो अब श्रीमती को श्रीमतीको न ईश्वरी हो कि न लक्ष्मी हो कि न आइते के कविता तामाङ हो कि त्यति धेरै श्रीमत छ तपाईँको मलाई मन पराउने फ्यानहरू धेरै छन् तर कस्तो पछिल्लो समयमा चाहिँ मेरो सम्पत्ति देखेर पैसा देखेर मेरो सबै कुराहरू स्ट्यान्डर्ड देखेर म बढ्दै थिएँ यसो ब्याग के अरे मसँग लोभिएर आकर्षित हुँदै धेरै देखेको छ क्यालिफोर्निया र म जापान थिएँ जहाँ टोकियो जाँदैछु आफ्नो ओल्ड टुरको लागि प्रोग्रामको लागि र यो अब यो जो त्यहीँ काठमाडौँमा चाहिँ खानेपानीको ठेगानी नभएको जब पनि नभएको 1-2 भिडियोमा झुकेर देखेर आफूलाई मोडल भनेर थिएँ होइन नेपाली ब्रो कन्ट्याक्ट के अरे खालि इसेमा पैसा हालिदियो भने लेडिजहरू चाहिँ म धेरै हिँडेँ म उहाँहरूको नाम तोक्न चाहन्न किनकि सबै कुरा जनताले देख्न चाहन्छन् र आज नेपाली ब्रो कारमा किन एक्लै हिँड्छ भन्दाखेरि जो त्यो एउटा सडक छापहरूलाई एउटा चाहिँ गुको किराहरूलाई चाहिँ मैले नाली किराहरूलाई चाहिँ मैले असला माछा ट्राउट माछा यानि कि केजीको 2500 हो त्यस्तो स्टाइलको चाहिँ बनाइदिएँ मैले तर मेरै कुरा काटेर मान्छेहरूले अलिकति अब यत्रो कम्पनीको ओनर होइन यत्रो राष्ट्रिय खेलाडीलाई त अलिक गिराएर आफू हिट हुनलाई त धेरै नाटक गरेँ उनीहरूलाई अलिक धेरै घाटा लागेको छ अहिले नत्र यतिखेर चटपटीमा त 2-4 केटीहरू त गाडीभरि हुन्थ्यो या कति है ऊ भइसक्थ्यो मैले अलिक कसरी मैले घरको लागि रुवाएर वनको लागि चाहिँ लिएर हिँड्न छोडेँ मैले हेर्नु मैले चाहिँ आजभोलि ती तपाईँका सहयात्री भनौँ न कुनै बेलाको सहयात्री युवतीहरू छैन तपाईँसँग म कसै म त भनिहालिनँ अहिले पनि मैले वाट्सएप खोल्यो भने मोबाइल खोल्यो भने पैसा हाल्दै मात्रै हुन्छन् अब घरको आफ्नो फ्यामिलीलाई रुवाएर दुनियाँलाई यो खुसी पारेर हिँड्नु चाहिँ एउटा ब्याड रहेछ किनकि उनीहरूले आफ्नै कुरा काट्नेछन् बल्ल थाहा पाउनु भयो तपाईँ बल्ल थाहा पाएँ घैटा घाम लाग्यो मेरो र यो चाहिँ कस्तो जापानबाट आउनुभएको धादिङको एकजना अम्बिका मगर हुनुहुन्छ उहाँको छोरी ज्वाइँहरू जापानी हुन्छ भने जापान बस्नुहुन्थ्यो र उहाँले चाहिँ एउटा अर्ग्यानिक पानीपुरी चटपटे पसल खोल्नु भएको छ यसमा चाहिँ अरूले भन्दा एकदम डिस्काउन्ट र मेरो नाम लियो भने 1000 रुपियाँ खायो भने 200 रुपियाँ डिस्काउन्ट पनि छ अस्ति पनि अफर लगाइरहेको थियो अनि यो चाहिँ कसरी पानीपुरी ठुलो पसल होइन कि पानीपुरी पसल हो यो अर्ग्यानिक हो बिहान बनाएपछि ह्यान्डमेडले बेलुकासम्म यो सकिनुपर्छ किनकि यसमा चाहिँ एकदम शरीरको लागि एकदम राम्रो अब रिनसिन लागेको गर्लफ्रेन्डले धोका दिएको अलिकति हुन्छ अलिकति मान्छेले अलिकति साइको पारेको मान्छेलाई यहाँ आएर खायो भने चाहिँ माइन्ड फ्रेस गर्ने रहेछ यहाँ अब अर्ग्यानिक तपाईँको पनि माइन्ड फ्रेस भएको छ म अब यत्रो गाडी 120 कुदिरहेको थिएँ अहिले खिचेर पनि भएको थियो तर ठ्याक दिदीको उहाँ दिदीको चटपटी खाने बित्तिकै तपाईँको माइन्ड फ्रेस होइन यो एकदम अर्ग्यानिक हो हाम्रो गाउँबाट चाहिँ बनाएको यो विभिन्न यहाँ छ धनियाँहरू छ अनि गएर अर्ग्यानिक ज्यान मारेर खुर्सानीहरू छ होइन हरेक कुराहरू छ त्यही भएर यहाँ आएर खाँदाखेरि एकदम फाइदा छ र यहाँको लोकेसन र यहाँको नम्बर चाहिँ अहिले सरहरूले त्यो भनिदिनुहुन्छ यो लोकेसन एकदम राम्रो सनफ्लावर पुलेर हो यो न लाफिङहरू सबै कुराहरू छ
अब यो यस्तो हो, अब सबै कुरा यो फोनमा आएर बताउनु भन्दैन, तपाईँहरू आएर टेस्ट गर्नुहोस् के खाने हो, लाफिङ खाने हो कि पानी खाने हो कि पानीपुरी खाने हो कि के खाने हो, यहीँ आएर साउनीलाई भनेर खानुहोस्, साउनी चाहिँ अलरेडी म्यारिड दुइटा बज्छ, पटाउने काम चाहिँ नगरोस् भन्छ आज, बुढी बुढी हुनुहुन्छ फेरि जस्तै तपाईँ यहाँ सुन्नु है त, जस्तै तपाईँले धेरै केटी खेलाएर हिँडेर तपाईँको चाहिँ डिभोर्स हुन लागेको रे भन्ने सुनेछौँ होला, यो खास कति साँचो यो कुरा? एक्चुली पहिला त डिभोर्स हुन लागेको, तर मेरो महँगो डिभोर्स भएको थियो कि, उहाँले त के भन्नुभएको थियो, उहाँ सरकारी जारीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ म डिभोर्स यतिकै गर्दिनँ, अब मेरो त्यो फ्यामिली प्रकारको राम्रो छ नि त, त्यही भएर उहाँले अब दुइटा गाडी कतिवटा हो र तपाईँको श्रीमती श्रीमती एउटै हो, यो बेला मेरो चाहिँ अमेरिकन प्रेमीसँग चाहिँ अफर चलिरहेको थियो, त्यो कुराहरू मेरो जेठी श्रीमतीले थाहा पाएपछि उहाँले चाहिँ अब डिभोर्सको प्रक्रियामा जाने कुरा गर्नुभएको थियो, तर कस्तो महँगो डिभोर्स, उहाँले त्यो आजीवन बच्चाहरू पाल्नुपर्ने, अनि उहाँको नाममा चाहिँ अब मेरो भएको अब 50 तोला सुन दिनुपर्ने, गाडीहरू सबै दिनुपर्ने, स्कुटर दिनुपर्ने, घर दुइटै घर उहाँको नाममा पास गर्ने भएपछि मैले के सोचेँ भने, मैले आफूले कमाउ नानी, अर्काको छोराको सम्पत्ति देखेर आएर दुई दिन आएर दुइटा बच्चा पाउँदैमा अर्काको सम्पत्तिमा तिमीले आहा नलाउ भनेर मैले 2010 चाहिँ बाहिर गएँ, 21-11 वर्षपछि आएपछि डिभोर्सको कुराहरू सकियो, अहिले त घरबार राम्रै छ। तपाईँले अरू केटी भित्र जेठी श्रीमा त डिभोर्स दिन खोज्नुभयो तपाईँले? होइन मैले त होइन, उहाँ चाहिँ अलिक गाउँको हुनुहुन्थ्यो, अलिकति त्यस्तो फाइनेन्सियल कुरामा अलिकति त्यस्तो स्ट्रङ हुन्थेन, भ्याट लाएर नेपाली पुरुषमा बिहा गरिदिन्थ्यो, अब घर गाडी सबै कुरा देखेपछि मलाई त के लाग्छ नि, अब यो अरू अरूले डिभोर्स गरेर देखेर यो फेसनै हो कि, यसलाई पनि डिभोर्स हानिदिनु पाएँ, त्यो दुइटा घर गाडी सबै पाइन्छ कि भनेर उहाँले त्यो आइडिया लाउनु भएको छ, तर म कहाँ लाएको छु त। होइन अनि अहिले जुन तपाईँले जसको कुरा गरिरहनु भएको छ होइन, उहाँ साथमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले साथमै हुन्छ, बिहान त्यही 5 बजी जानुहुन्छ अफिसमा, अनि 9 बजीतिर आउनुहुन्छ, जस एक दुई घन्टा चाहिँ भेट हुन्छ, अनि बोलचाल हुन्छ है हुँदैन त, बोलचाल इम्पोर्टेन्ट कुराहरू हुँदा बोलचाल हुन्छ, नत्र यो फर्दर कुरामा बोलचाल हुँदैन अहिले, इम्पोर्टेन्ट श्रीमान तपाईँको श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध छैन भन्न बुझ्नु सक्यो होइन त, सम्बन्ध एकदम राम्रो छ, एकदम गहिरो छ, तर अहिले कस्तो भने उहाँ त सरकारी जारी भएर, अब यो त उहाँलाई चाहिँ मैले रेस्पेक्ट गर्छु, उहाँलाई म्याम भन्छु म होइन, उहाँ एउटा सरकारी राम्रो अतिथि पदमा हुन्छ, त्यही भएर उहाँलाई डिस्टर्ब गर्नु हुँदैन, उहाँको कामलाई चाहिँ सहयोग गर्ने हो, अब यो त्यो डिभोर्स सिभोर्स भन्दा नि अब ओल्ड टुर जानलाई मान्छे किन अब डिभोर्स गर्नु पऱ्यो, तर मेरो महँगो डिभोर्स हुन लागेको थियो, लगभग 5 करोड भन्दा बढी सम्पत्ति म दिनुपर्ने थियो उहाँलाई। तपाईँले यसरी आफ्नो सम्बन्धको बारेमा छताछुल्लो गरेर मिडियामा भनेर फेरि भोलि उहाँले तपाईँले मुद्दा लगाइदिएन नि, मुद्दा लाउनुहुन्न, मुद्दा किन लाउनु पर्यो, मैले के गरेको छु र, मैले अब मेरो अहिले मेरै घरमा बस्नुहुन्छ उहाँ, केही फरक पर्दैन, उहाँको गोपनीयता भङ्ग गर्नु होइन, उहाँको नाम भनेको छैन मैले, उहाँ मेरो अब श्रीमती को श्रीमती को न ईश्वरी हो कि न लक्ष्मी हो कि न आइति कविता तामाङ हो कि त्यति धेरै श्रीमती छ तपाईँ, मलाई मन पराउने फ्यानहरू धेरै छन्, तर कस्तो पछि समयमा चाहिँ मेरो सम्पत्ति देखेर पैसा देखेर मेरो सबै कुराहरू स्ट्यान्डर्ड देखेर मबाट त्यो यसो ब्याग के अरे मसँग लोभिएर आकर्षित हुँदै धेरै देखेको छ। तपाईँले खालि सम्पत्ति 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 भन्नुभएको छ, अनि नेपाली ब्रोसँग ठ्याक्कै भन्दा चाहिँ कति छ हौ सम्पत्ति? सम्पत्ति मेरो 9 रु पनि 8-9 जग्गा यहाँ ककनीमा छ, अहिले बेच्यो नि 15 करोड, यहाँको 3 घर अहिले बेच्यो नि 10 करोड, अहिले इन्कम ट्याक्सले फेरि थापा मार्न नपर नि त, ट्याक्स यस्तो हो सर, अब ट्याक्स मेरो नाममा एउटा चस्मा र एउटा एटिएम र एउटा मोबाइल छ, अरू त सब मैले आफन्तको नाममा राख्छु, म कहाँ लाटो छु त, मेरो चाहिँ नेपाली नेपालको नेताहरू जस्तै तपाईँ पनि बाटो हुनुहुन्छ। होइन मैले यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब लगभग मेरो 20 करोडको नेटवर्क हो हेर्नु, भनेर सबैलाई बाँडे हिँड्ने कुरा नै आएन, अब हेर्नु देखाउनै पर्दाखेरि अब अहिले त्यही हो, अब ब्याङ्कमा त्यो 50-60 लाख होला, तर नेपाली ब्रोको यतिको सम्पत्ति ससुरालीबाट पो पाएको भन्ने हाल्न छ नि त, ससुरालीले केही दिएन भन्दाखेरि तपाईँको लगभग त्यो 20 तोला सुन अनि गएर त्यो बेला चाहिँ अनि स्वयम्भूमा आए 4 कोठा घर किनिदिएको थियो, त्यो चाहिँ पछि लोनमा किनेको थियो, तिर्न नसकेर ब्याङ्कले तान्यो होइन, अनि सुन पनि अब त्यो लकडाउन यताउता सबै कुरा भएर अनि बेचेर खाएर अहिले 2-3 तोलामा आइपुगेको छ, अब सरकारले त्यहाँ सम्पत्ति अनि सबै कुरा अब सरकारलेहरूले अब दिएका हुनु बेला अब मैले बुद्धि नपुऱ्याएर उडाएँ त्यो बेला, मेरो जाइ गाडी पनि श्रीमतीकै नाममा छ अरे भन्ने कुराहरू आइरहेको छ, गाडीको गाडी यो चाहिँ यस्तो सस ज्वाइँ चाहिँ मेरो अब एकजना ज्वाइँ मेरो उहाँ हुनुहुन्छ अहिले हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ पैसा पठाउनु भएको छ, अनि अर्को चाहिँ प्रकाश भुल पनि मेरो जेठा मेरो दिउले उनीहरू दुईजनाले चाहिँ लगभग 20 लाख रुपियाँ दिएर त्यही 48-49 लाख चाहिँ मेरो वाइफले किन्नु भएको छ, उहाँकै नाममा हो गाडी, उहाँकै गाडी हो भने सत्य रहेछ नि त हामीले सुन्यो, अनि मेरो गाडी चाहिँ अर्कै छ त सर, म स्पोर्टर किया छ त मेरो 1 करोडको जेठानले प्रकाश भुजेल र हाम्रो जेठान हुनुहुन्छ, उहाँ जेठानले अर्कै जेठान हुनुहुन्छ हङकङमा हुनुहुन्छ उहाँ अहिले, जेठान पनि कतिवटा छ हौ तपाईँको? दुइटा हो, एकजना नेपाल आर्मी रिटायर हो, एकजना चाहिँ झाँक्री झाँक्री प्रकाश भाइर देख्ने बित्तिकै जेठान बनाउनु हुन्छ कि? होइन त्यस्तो होइन, हाम्रो अब त्यो गोरु बेचिया साइन भन्न मिल्दैन, अब तपाईँले एउटा यो भिडियो हेरिसकेपछि एउटा आरोप लाग्न सक्छ कि तपाईँलाई, श्रीमतीको गाडीमा हिँडेको छ अनि करोडको धाक लगाउँछ भन्ने आरोप आउन सक्छ तपाईँले? त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यो हुँदैन, उसलाई मैले 3-4 करोड घर देखाएँ नि त अनि त्यो ब्याजले पनि चढ्नुपर्छ नि, त्यो ब्याज हो मेरो, यो कस्तो कुरा आउनुभएको,
चार करोडको तपाईँको महिनाको कति हुन्छ तपाईँको ब्याज लगभग तपाईँ चार करोड लगभग 4.5-5 लाख हुन्छ ब्याज यो छुसी यो सानो यो बोके गाडी लगभग धेरै पऱ्यो 40-50 लाख पर्ला यो गाडीको त ब्याजले चढिरहेको छु मैले ब्याज जस्तै तपाईँको घरमा श्रीमतीसँग राम्रो सम्बन्ध छैन तपाईँ धेरै केटीले हिँड्नु हुँदो बाहिर बाहिर होइन हेर्नु अब यस्ता सडक छापहरू यस्ता लो क्वालिटीकाहरूलाई डक्टर पाइलट अलिकति बाहिर हङकङ जापान अमेरिका भएको छ मलाई राम्रो रेस्पेक्ट गर्छन् भने बोलिन्छ अब यस्तो मेरै खाएर मेरै कुरा काट्ने छ बोलिँदैन सुध्रियो नेपाली कुरो अब लगभग 19 दिन होइन 19 है कुन पत्रकार सर 19 दिन भयो सुध्रेको यार हैट तपाईँ पनि यार केटी क्रेजी हो क्या तपाईँ यार हामीलाई नआउनु न तपाईँको चरित्र सबैले देखिरहेको छ त्यस्तो कुरा नहरू अब सुन्नु न यो पोइन्ट यो सनफ्लावरमा अर्ग्यानिक लाफिङ चटपटे पसल खोलिएको छ पानीपुरी चट्टा आउने खाने माइन्ड फ्रेस गर्ने यहाँ आउने हड्का नेपाली पुरु पनि प्रायः यहाँ आइरहनु हुन्छ टक्क के छ समस्या घटनाहरूको विषयमा चाहिँ आफ्नो बुलन्द आवाज दिने है वायद कुरामा लाइने होइन सर तपाईँले बहिनीहरू पनि धेरै बनाउनु भएको थियो अनि के छ अनि बहिनीलाई पनि छोडिदिए तपाईँ अब यसो हुन्छ नेपालमा चाहिँ तँलाई चाहिँ म खेलाडी बनाइन्छु तँलाई म चाहिँ हिरोइन बनाइन्छु भनेर उनीहरू बहिनी बनाएर शरीर लुट्ने धेरै भेटेँ तर नेपालमा एउटा मात्रै यस्तो खेलाडी होला एउटा राष्ट्रिय खेलाडी नेपाली ब्रो जो लेडिजलाई चाहिँ माया गरेर आफूले बहिनी आत्माले बनाएपछि उसको शरीरमाथि कहिले खेलवाड नहुने उसलाई रेस्पेक्ट गर्ने एउटा मात्रै होला ऊ नेपाली ब्रो होला हेर्नु र मैले जीवनमा उनीहरूको शरीरमाथि खेलवाड पनि गरेन र गिद्ध नजर पनि लागेन किनकि मेरो अलरेडी दुइटा बच्चा छ एउटा वाइफ छ नेपालमा प्रेमी अहिले उसँग क्यालिफोर्नियामा हुन्छ प्रेमी चाहिँ वाइफसँग तपाईँको सम्बन्ध राम्रो छैन रहेछ अनि सम्बन्ध राम्रो होइन यस्तो यस्तो भएको थियो यो खास अब यो म अपराधिक तत्त्वहरूले चाहिँ नेपाली ब्रोलाई चाहिँ यो दुनियाँ केडीसँग हिँड्छ यो डिभोर्स गरेर यो घर गाडी तपाईँ नाम पारिदिनु पऱ्यो भनेर मेरो त्यहाँ जार भनाउँदैले नाम नखुलौँ होइन ऊ त्यहीँ ऊ पनि बाहिर बस्दो रहेछ त्यसलाई चाहिँ मैले त्यहाँ तल सिज गरिन्छु भनेर मैले चाहिँ पुरा मान्छे लगाएपछि अनि उसको बुढी यता नयाँ बजारमा बस्ने छ अनि उसको बुढीलाई चाहिँ मैले के भने अब मेरो बुढी लाने हो तेरो बुढी चाहिँ मैले लिनु पऱ्यो भनेको नयाँ बजार 3 घर रहेछ जार भने के हो तपाईँलाई थाहा छ आँतेर अनि अलिक कुरा मिल्यो अब अलिक के भयो कुरा भयो तेरो बुढी तैसे राख मेरो बुढी मैसे राख्ने भन्नुभयो मेरो बुढीको 3 घर यहाँको स्वयम्भूमा त्यो मेरो गर्लफ्रेन्डको त्यो उहाँ नयाँ बेला 3 रहेछ अनि हाम्रो के समझदारी भने घरबार नबेगारौँ टाइम टाइममा भेट्ने चिया कफी गरौँ होइन यसो च्याटिङ नै गरौँ अब दिवस नगरौँ भनेर अहिले समझदारीमा कुरा नेपाली समाजमा अलिकति नपच्ला कि यस्तो कुरा मैले पछि उसको 2 छोरी रहेछ मेरो 2 छोरा तर हामीले त्यो सम्बन्ध नबिगार्नलाई अब उसको छोरीहरू चाहिँ मेरो छोराहरूलाई बिहाएर दिने कि कुरा भएको छ त्यो चाहिँ मिलाएको छ हामीले के भनेको अलिकति खुलस्ता पारिदिनु अलिक राम्रोसँग बुझेन अझै खुलस्ता पारिदिनु मेरो बुढीलाई दाउ हान्ने मान्छेको नयाँ बेला 3 घर रहेछ मैले पत्ता लगाएँ ऊ बाहिर हङकङ आर्मी रहेछ मेरो बुढी नेपाल आर्मी अनि त्यसपछि मैले चाहिँ त्यो केटी मोडल रहेछ म पनि फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे काँडा काँडा त मैले मेरो घरबार बिग्रिनु भयो बर्बाद हुने भयो भनेर त्यो केटी पट्याएको थिएँ लास्टमा सबै कुरा पुलिस केससम्म जाने दिवसमा जाने कुरामा पुग्दाखेरि अब मेरो आफन्त उसको आफन्त टेबल टक गर्दाखेरि अब हामी चाहिँ फाइनेन्सियल कुरामा स्ट्रङ रहेछौँ अब यो घरबार नबिगारौँ बेला बेला टाइम टाइममा भेट्ने चिया कफी गर्ने च्याटिङ गर्ने भिडियो कल गर्ने घरबार नबिगार्ने भनेर अहिले चाहिँ हामी तटस्थ अहिले बसेको छौँ भन्नाले भनेपछि तपाईँको श्रीमती बेला बेलामा भेट्ने उहाँसँग भेट्ने होइन भेट त हुँदैन हो नि भेट त भेट ऊ हङकङ बस्ने होइन च्याटिङमा उसको उसको बुढीसँग मेरो चाहिँ भेट हुने किनकि ऊ कलाकार मोडल म चाहिँ हिरो नि भयो म चाहिँ अब म नि मोडल भएकाले भेट्नु नि र मेरो बुढी र उसो त भेट कहिले नहुने किनभने ऊ मेरो बुढीको छुट्टी नमिल्ने आर्मी उसको पनि छुट्टी नमिल्ने छ उनी हङकङ आर्मी त्यस्तो छ अनि अहिले चाहिँ अहिले तपाईँले अघि नै भनिसक्नु भएको म एकदम सुध्रिसक्यो भन्नुभएको छ साँच्चीकै अब सुध्रेको जस्तो चिटिक्क अब ऊ लाएर हिँड्नु भएको छ होइन अहिले अब पार्टीमा जाँदै हुनुहुन्छ भन्नुभएको छ नेपाली ब्रो साँच्चीकै सुध्रेको हो त यो दर्शकले कसरी विश्वास दिलाउनु दर्शकले अब त्यो मेरो अब टिकटक भाइबर इन्स्टाग्राम तपाईँको युट्युब सबैजना म केटीसँग फोटो हाल्दै हाल्दैन म टिकटक हालेर इन्टरभ्यू लिँदैन अनि सुध्रिहाल्यो त्यहाँ अन्त के भन्नु त्यो त हुँदै हुन्छ त्यही भएर अब गर्दैन मलाई बिराएर मेरो बदनाम गरेर अरू हिट हुन थालेँ होइन त्यही भएर यस्तो काम नगर्नु सर भनेर यी अहिले अघिदेखि तपाईँले जति बोल्नुभयो नि यो कुरामा सत्यता चाहिँ कति पर्सेन्ट छ सत्य कहाँ अब यस्तो हुन्छ अब नेपालमा त सबै ऋण लाएर यो कोरोनाले गर्दाखेरि सबैको दिमाग फुसिया छ होइन हाफ माइन्ड भइसकेको छ अब अलिअलि तपाईँको नि हाफ भयो अलिअलि नफुस्कियाले पत्याउला नि फुस्कियाले पत्याउँदैन भनेपछि तपाईँले आज औषध खानु बिर्सनु भएछ होइन होइन त्यस्तो हुन्छ म त राष्ट्रिय खेलाडी मान्छे त्यस्तो हावाको नहुने म त ठिक छु नि यहाँ मैले अरू दर्शकहरू पुऱ्याइदिएछु त 5 औषध खानु पऱ्यो तपाईँ 5 औषध खानु पऱ्यो तपाईँ 4 हामीसँग हुनुपर्छ तपाईँ 1 ढिलो भएर तपाईँको अलिकति दिमाग काम गर्छ होइन तपाईँ त्यस्तो कुरा नगर्नु पर्दो रहेछ सर अब तपाईँको बढी कुरा नगरौँ मैले विशेष कुरा त के भन्न चाहन्छु नेपालमा पनि बिजनेस गरेर आफ्नो जीवन चाहिँ गुजार्न सकिन्छ भन्ने कुराहरू चाहिँ यस्तै पानी पुरी चटपटी पसल यस्ता मासु पसलहरू यस्ता अर्ग्यानिक भिजिटेरियन आलु तपाईँको घिरौला चिचिना पसलहरू पनि गर्न सक्छ र ठुलैमा 8-10 लाख-20 लाखै खर्च गर्नुपर्छ हुन्छ होइन 1-2 लाख खर्च गरे पनि आफ्नो जीवन चाहिँ गुजार्न सकिन्छ र आफ्नो जीवन सहज बनाउन सकिन्छ भन्ने कुरो प्रुफ चाहिँ यो पसलबाट पनि थाहा हुन्छ सर अब त्यो भन्दा नि अब मेरो चाहिँ लेटेस्ट अब प्रोग्राम चाहिँ सोल्टी होटलमा हुँदैछ नेपाली सम्बन्धी हो र तपाईँ
त्यहाँ एउटा त्यहाँ मेरो मलाई चाहिँ विशेष अतिथिको रूपमा चाहिँ एउटा सर्टिफिकेट प्रोग्राममा चाहिँ बोलाउनु भएको छ, त्यहाँ जाँदैछु म। अब धेरै टाइम नलिउँ सर, वेस्ट नगर। अनि एउटा कुरा के अरे, नेपाली ब्रोले चाहिँ अफिसमा चाहिँ प्रधानमन्त्रीको फोटो निकालेर आमाको फोटो राख्नु भएको छ भन्ने कुरा के छ? हाम्रो उहाँको राखेको थिएँ मैले, तपाईँको के भन्नु नाम पनि आएर प्रचण्डजीको, अनि राष्ट्रपतिको पनि राखेको थिएँ। अहिले चाहिँ मैले के अरे, मेरो जापान बस्ने आमाको र मेरो यहीँ नेपालमा बस्ने आमा र बाउको र अनि राष्ट्रपतिको राखेको छु। मैले प्रधानमन्त्रीको चाहिँ मैले निकाल्दिनँ, किनकि आमा नि दुइटा हो तपाईँको? मेरो आमा दुइटा हजुर। मैले छोराले नि टनक्कै छोराले नि धेरै बनाउनु चाहिँ जेठी आमाले, मेरो बाको 5 वर्षमा बाबुआमा मर्नु भएको रे, अनि जेठी आमासँग बिहा भएपछि त टुक्रोलाई चाहिँ कसले हेर्छ र तँसँग के छ र भनेर च्यालेन्ज गर्नुभयो छ। मेरो बुवा चाहिँ फेरि आर्मीको मेडिकल लाइनको नसा सम्बन्धीको डक्टर हो, अनि मेरो आमाले चाहिँ अब ठिकै छ भनेर, मेरो मामा घर चाहिँ ठमेलमा हो, एकआनामा 7 तलाको घर छ मेरो आमाको चाहिँ, यहाँ ठमेला जेठा यो उसमा धोबीचोरमा, अनि मेरो आमालाई अनि मेरो बुवाको चाहिँ ड्युटी चाहिँ यहाँ उसमा अफिस चाहिँ छाउने हस्पिटल भएर त्यहाँबाट पठाउनु भएछ क्या। जेठी आमाले च्यालेन्ज गर्नुभएको छ तँलाई कसले हेर्छ र भन्दाखेरि, मेरो चाहिँ बाउले चाहिँ काठमाडौँमै ठमेलमै घर भएको केटी पठाइदिनु भएछ, मेरो आमा चाहिँ यहीँको बासिन्दा, यहीँ उसको ठमेलको यहीँ हो मेरो मामा घर, एक आनामा बनेको 7 तलाको घर छ है। अनि त्यो ठमेला त त्यस्तै हुन्छ, आधी आना एक आना त्यस्तै रहेछ सर। अचम्म, त्यहाँ गयो भने सर तपाईँहरू त लाने भनेर छिर्ने गाह्रो छ, म मलाई सुटुक्क जाने सानो परेर जाने हो। त्यहाँ त टोइलेट तपाईँको ढोका पनि रुम पनि एउटै हुनुहुन्छ, एक आनामा कत्रो हुनु, 7 तलाको मामा घरै त्यही छ मेरो सर। यहाँ जस्तै मैले अस्ति नै एउटा कमेन्ट देखाएको थिएँ कि तपाईँकै भिडियोको मुनि, नेपाली ब्रो त नेपाली सेनाको भगौडा आर्मी हो भन्ने कुरा गर्नुभएको थियो, हो कि त्यो भगौडा होइन कि, नेपाली ब्रो भनेको एक्स नेपालको अमेरिकन रेन्जर कमान्डो गरेको एउटा त्यो सक्षम आर्मी हो, र नेपाली ब्रोकोलाई त्यो पहिलेदेखि अलिकति लग्जरी घरमा बस्न पनि कार चढ्न पनि, तर नेपाल आर्मीको स्यालेरी 3500 रुपियाँ भएर त्यो बेला चाहिँ नेपाल आर्मीको लागि छोडेर युरोप कन्ट्रीमा गएर योभन्दा 10 वर्ष अगाडि चाहिँ 1,25,000 स्यालेरी खाने योग्यताको क्वालिफाइड एजुकेसन भएको व्यक्ति भएर छोडेर गएको भन्न चाहन्छु। भनेपछि तपाईँले बिचमा छोड्नु भएको चाहिँ हो, उहाँहरूले आरोप लाउन चाहिँ पाइयो त, आरोप लाउने होइन कि, एक्स आर्मी कमान्डो भन्नु पऱ्यो के अरे, उहाँहरूले त भगौडा भन्नुहुन्छ, भगौडा होइन कि भगौडा, अहिले जोइन गरेन हुन्छ नि, मलाई के भयो त यार, उहाँ सर्टिफिकेट लिएर निकाय उपदान निक्लेको त्यस भन्नै मिल्दैन नि, तर नेपाल आर्मीमा हुनुभन्दा अहिले तपाईँले चौगुना रिजाइन दिएरै निस्किन्छ, रिजाइन लिएर निक्लेको र नेपाल आर्मीमा अहिले थिएँ भने त्यसले त्यो जम्दार सुब्दार गेम सम्बन्धी भएर मेजर कर्नल हुन्थे होला, तर त्योभन्दा चौगुना नाम कमाएको छु अहिले, त्योभन्दा चौगुना सम्पत्ति पनि कमाएको छु, यसमै प्राउड छ मलाई सर। अब तपाईँले अघि नै भन्नुभयो अब वर्ल्ड टुरमा जाँदै हुनुहुन्छ तपाईँ होइन, अब कुन कुन देशमा जाँदै हुनुहुन्छ? मेरो इन्भिटेसन लेटर त मेरो अमेरिकाको भइहाल्यो, क्यालिफोर्निया, हङकङ, कोरिया, चाइना र तपाईँको चाहिँ अनि सिङ्गापुर अनुहार भइहाल्यो, अनि गएर जापान टोकियो हजुर मेरो। अब तपाईँसँग यसरी होइन 81 चटपटे पसलमा भेटघाट भयो होइन, यो चटपटे चाहिँ कतिको मनपर्छ तपाईँलाई? मलाई चटपटे मन छ, यहाँ एकदम सस्तो पनि छ तपाईँको, यहाँ अन्त 120 रुपियाँ 50 रुपियाँ लिने, यहाँ 100 रुपियाँ लिँदैछ, लाख्नेहरू छ, साउनी पनि भर्खर जापानबाट आउनुभएको, भर्खर जापानबाट आउनुभएको, उहाँ फ्यामिलीहरू जापानी बस्नुहुन्छ, उहाँको छोरीको नातिको पासिङ पनि छ, पर्सि म जाँदैछु यहाँ चटपटे बोकेर, चखाउनु पऱ्यो नि जापान पनि, नेपाल यहाँको चटपटेर पानी पनि जापान पनि, जापान पनि जापानमा लाँदै हुनुहुन्छ, उहाँले पनि साउनीले पनि लगेर चखाएर आइसक्नु भयो, तैपनि म पनि जाँदैछु, नेपाली चटपटे कस्तो हुन्छ भनेर म जापानिजहरूले खुवाउँछु भन्न चाहन्छु, जापानिजहरूले खुवाउने हजुर हजुर। अरू सर केही छ? अरू ठिकै छ, पानी परिरहेको छ होइन, अब तपाईँ पनि जाँदै हुनुहुन्छ भन्नुभयो होइन, अब फेरि भेटघाट गर्दै गर्छौँ, अहिलेलाई पनि छुट्छौँ है त। थ्याङ्क यू सो मच, जति पनि मलाई बुझ्नुहुन्छ चिन्नुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, राम्रो कमेन्ट मात्रै गर्नुपर्छ भने छैन, मलाई सुत्रिनुको लागि तपाईँहरूले हरेक कमेन्ट गर्न सक्नुहुन्छ, र यो च्यानललाई सब्सक्राइब गरेको छैन गर्नुहोला, र पानीपुरी चटपटे खानलाई तपाईँहरू सनफ्लावरको अम्बिका मगरको पसलमा तुरन्त आउनुहोला र तपाईँहरू टेस्ट गर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू, टेक केयर, लभ यु अल। भनेपछि आजदेखि केटीको पछाडि नेपाली ब्रो लाग्दैन भनेर कसम खानु, घरको बुढीलाई रुवाएर बनका यो झोले झाम्टे यो सडक छापाहरूलाई चाहिँ लिएर हिँड्नु भनेको मलाई समाजले पनि गाली गर्यो, कसम खानु त मलाई कसम त्यसो कलाकारितामा म काम गर्छु, ओ यो हावा चाहिँ बोकेर हिँड्दिनँ है, फेरि मेरो प्रोग्रामहरूमा त भेट भइहाल्छ फेरि त्यहाँ होइन, अब यो गेस्ट हाउस यो होटेलतिर चाहिँ म चाहदिनँ यो सडक खाएर लिएर, तर अब स्ट्यान्डर्ड ठाउँमा त जानै पऱ्यो नि सर, उनीहरू प्रोग्राममा त सर भेट भइहाल्छ, अनि भोलि ल के अधिकारलाई भेट होला, भोलि प्रियङ्का कार्यलाई भेट होला, अनि अब त्यो त तपाईँको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु परिहाल्नु सर, त्यही भएर लो लेभलको केटीहरू छ नेपाली ब्रोले कुनै रिस्ता राख्दैन, तर पाइलट डक्टर अलिकति स्ट्यान्डर्ड लेभलको लेडिजहरूले चाहिँ नेपाली ब्रोलाई चाहिँ अब चुज गर्नुहुन्छ भने आयो भने नेपाली ब्रोले छोड्दैन भन्ने कुरो जानकारी तपाईँलाई
यही क्यामराबाट भन्न चाहन्छु किनकि नेपाली बुझ्नु सुदृश्य हो। ल अहिले नेपालीहरू चाहिँ अब यो तपाईँको यो महँगीले गर्दाखेरि तपाईँ व्यापार बिजनेस गर्दाखेरि हापमा नि भएको कुराहरू मैले तपाईँलाई भनेको छु अब हो होइन तपाईँ आएर आफूले सोच्नु होला किनकि अब बेलालाई मलाई पनि एकचोटि मेरो घर बनाउँदाखेरि मलाई 50 लाख ऋण लिनुहुँदाखेरि बेलाजी आउने ठाउँमा म गाडी हाँगेर स्वयं पुग्थेँ 4 चोटिसम्म त्यसरी मलाई आफूले पाएको फिल भने मैले सर मेरो त्यो 50 लाख ऋण हुँदाखेरि म गाडी लिएर यहाँ पैटार आउनु पर्दाखेरि म झोलास बिउजिन्थेँ क्या म स्वयं पुग्थेँ क्या त्यही भएर अहिले यस्तो प्रविधि धेरै भइरहेको छ त्यही भएर आफ्नो गाडी यो बाइकमा स्कुटरमा चाहिँ फ्यामिलीहरू लिएर हिँड्नु होला किनकि आफू मरे पनि फ्यामिली त मर्दैन नि त्यही भएर एक्लै ड्राइभ गर्नु मैले तपाईँले आज साँच्चै औषधि खानु बिर्सिनु किन भन्नु त किन हो तपाईँले आफ्नो गाडी समेत अफ गरेको छैन गाडीको त्यहाँ बत्ती गाडी यो उसमा छ गाडी त्यही मैले इमर्जेन्सी बत्ती बेला किन हामी त्यहाँ रङ रोड रङ वेमा छौँ भोलि भ्याटा कसैले हान्दिन्छ कि भनेर यसलाई के समस्या छ कि अब ब्रेक फेल हो कि काहीँ कि मिसिनेरी टेक्निकल कुराहरू त्यहीँ जिपिएसहरू केही बिग्रियो कि म्यापिङहरू भनेर मैले इमर्जेन्सीमा राखेको सर ल थ्याङ्क यू सर ल पछि फेरि अब सही छ जापान जानुभन्दा अगाडि पनि इन्टरभ्यू हुन्छ है त ल थ्याङ्क यू सर थ्याङ्क यू।